Hello everyone. I hope I am audible and visible to you guys. Uh, we'll just wait for a few more minutes till other people join. And thank you so much everyone for joining on time. आज हामी एउटा दामी इन्ट्रेस्टिङ कुरा पढ्नेवाला छौँ, सिक्नेवाला छौँ एक्चुली पढ्नुभन्दा पनि। एन्ड त्यो चाहिँ दुईवटा सबसे इम्पोर्टेन्ट कुरा अहिले जुन स्टुडेन्टहरूको लाइफ जति पनि हुन्छ एज अ स्टुडेन्ट वेन यु स्टडी इन यर स्कुल, द टु मोस्ट इम्पोर्टेन्ट थिङ्स द्याट यु निड टु लर्न त्यसमा छ। त्यो हो हाम्रो बोर्ड एक्जाम्स, जुन सुपर ज्यादा इम्पोर्टेन्ट छ सबैको लागि। क्लास 10मा एउटा बोर्ड एक्जाम हुन्छ, अर्को क्लास 12मा हुन्छ। बोथ आर सुपर इम्पोर्टेन्ट एन्ड देयर इज एआई, बिकज एआई बिना फ्युचरै छैन। सो वी हेभ टु मेक स्योर द्याट वी अन्डरस्ट्यान्ड एआई, अन्डरस्ट्यान्ड भन्दा पनि वी अन्डरस्ट्यान्ड हाउ टु युज एआई। यो दुईवटा कुरामा डिफ्रेन्स बुझ्न सक्नु पऱ्यो हामीले। हामी एआई बुझेर एआईलाई कसरी युज गर्नु र हामी त्यो एआईको युज चाहिँ कसरी हाम्रो बोर्ड एक्जाम्समा युज गर्न सक्छौँ, राइट? सो बोर्ड एक्जाम्स आर सुपर इम्पोर्टेन्ट एन्ड एआई इज सुपर इम्पोर्टेन्ट एज वेल, एन्ड वी क्यान फाइन्ड अ वे टु कम्बाइन दिस टुगेदर। यो दुईजनालाई सँगै हामी युज गर्न सक्छौँ। So thank you so much everyone for joining the stream. I will start now. So I am Dinesh Sharma. I am founder and CEO Inquisitive Mindspace. Inquisitive Mindspace is a startup for Sikkim ko, and we work in education, AI and technology. So we try to work with a lot of these stuff. हामी कसरी एजुकेसनलाई स्ट्रिमलाइन गर्नु, एजुकेसनलाई कसरी इन्ट्रेस्टिङ बनाउनु र एजुकेसनलाई कसरी फन बनाउनु, त्यो कुरामा हामी रिसर्च गर्छौँ र हामी डेभलपमेन्ट पनि गर्छौँ। एन्ड राइजली जुन हाम्रो ब्रान्ड हो त्यो चाहिँ हाम्रो एजुकेसन पार्ट अफ आइक्युएम हो। आइक्युएमको एजुकेसन ब्रान्डलाई हामी राइजली भन्छौँ। अनि राइजलीमा चाहिँ हाम्रो अफलाइन सेन्टर्स, हाम्रो अनलाइन एप सबै छ। हाम्रो अफलाइन सेन्टर्स गान्तोकमा छ, डेभलपमेन्ट एरियामा, एउटा पाक्योङमा छ। And we actively take admissions for students in those centers. So if you guys are students from class 8 to 12 and you want to see how we function, how we work, you can join our center. It is completely free for the first few weeks, and you can see how we work, right? So just for an attendance point of view ko lagi, I want you guys to type your names on the chat, बिकज सिन्स यो प्रोग्राम सर्टिफिकेट प्रोग्राम हो, लास्टमा तपाईँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ यो कोर्सको। सो आई वान्ट यु टु ड्रप your नेम्स अन द च्याट। सो इफ यु ड्रप द नेम अन द च्याट, एन्ड अहिले एकछिनमा एसेसमेन्ट्सहरू पनि हुन्छ, त्यो एसेसमेन्ट्स र च्याट को उयसमा वी विल गिभ यु द सर्टिफिकेट्स एट द एन्ड। सो द फर्स्ट थिङ्स फर्स्ट, हामी प्लिज ड्रप your नेम्स अन द च्याट। आई विल वेट फर यु गाइज टु ड्रप your नेम्स। त्यति बेलासम्म also along with your name, अगर if you can drop your school also, that would be amazing। तपाईँहरूले आफ्नो स्कुलको नाम पनि हाल्नु भयो भने अमेजिङ हुन्छ। We get to know which school you are from. So yeah, we are getting a lot of responses. Nice, okay, very nice. There's Prabhanu, there's Susmita, there's Remika, Pasang Lamu. Great, amazing to see you guys. It's nice to see you guys joining the webinar on a Sunday, which is amazing. तपाईँहरूले मेरो भिडियोमा अलिकति ल्याग देख्नुहुँदैछ होला। यु माइट सी अ लिटल बिट अफ ल्याग इन माई भिडियो। द्याट इज बिकज हाम्रो यो अहिले अक्जिलरी इन्टरनेटमा चल्दैछ। यो हाम्रो मेन इन्टरनेट लाइन आज बन्द भयो ड्यु टु रेन। सो बट वी ह्याड टु टेक द वेबिनार, किनभने सबै रेडी थियो। So a little bit of disturbance might be there. I am so sorry for that. But yeah, we see a lot of students. Amazing to see you guys. Thank you so much for joining. Now, अब एआई बुझ्नु, म यहाँ बसेर तपाईँहरूलाई एआईको डेफिनेसन दिन चाहिँ मलाई त्यस्तो मन छैन। आई डोन्ट वान्ट टु सिट हियर एन्ड डिफाइन वाट एन एआई इज। एआई कसरी चल्छ, एआई भनेको के हो, त्यो गर्नु मन छैन। किनभने यु गाइज आर अलरेडी एक्सपोज टु एआई। आई एम प्रिटी स्योर द्याट a lot of you here use Gemini, ChatGPT, Claude to do a lot of stuff. धेरै कुराहरू गर्न you use it. So I'll not be here explaining you what AI is. तर अब just as a short definition, AI is artificial intelligence that is not human बाट बाहिर आउने इन्टेलिजेन्सलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। एन्ड इट हेज अ लट अफ इन्फर्मेसन। सो भेरी सिम्पली भन्नु पऱ्यो भने एआईकोमा साह्रै नै ज्यादा इन्फर्मेसन छ हाम्रो बारेमा, दुनियाँको बारेमा। लट अफ थिङ्स इन द वर्ल्ड, जति पनि कुराहरू छ एआईकोमा धेरै ज्यादा इन्फर्मेसन छ त्यो कुरा। एन्ड द्याट इज वाइ वी युज एआई एक्चुली भन्नु पऱ्यो भने, किनभने एआई इज एन इन्फर्मेसन हाउस, एउटा ठुलो घर हो जहाँ इन्फर्मेसन छ पुरा। एन्ड वी ट्राई टु गेट द्याट इन्फर्मेसन आउट फ्रम एआई।
एन्ड वी युज स्ट्यान्डर्ड टुल्स लाइक च्याट जिपिटी युज गर्छौँ, जेमिनाई युज गर्छौँ टु गेट द्याट इन्फर्मेसन, राइट? नाउ अब एउटा सिनारियो छ जुन चाहिँ म एज अ स्टुडेन्ट पहिला मैले फेस गरेको, तपाईँहरू एज अ स्टुडेन्ट तपाईँहरूले पनि फेस गर्नुभएको होला कि एक्जाम छ भोलि, टुमोरो देयर इज एन एक्जाम, अनि तपाईँको टेस्ट छ, एक्जाम छ, एन्ड देयर आर 5 च्याप्टर्स इन द एक्जाम है, एन्ड बायोलोजीको एक्जाम छ अरे, लु लेट्स से, या त कमर्सको एक्जाम छ अरे. आई फाइन्ड दिज टु सब्जेक्ट्स भेरी टफ. अनि के हुन्छ भने चाहिँ यिनीहरूको च्याप्टर्सहरू एकदमै ज्यादा लामो हुन्छ, राइट? द च्याप्टर्स आर टु लङ, 40 पेज 50 पेजको च्याप्टर्सहरू हुन्छ एउटा च्याप्टरै, एन्ड यु हेभ 5-6 च्याप्टर्स टु स्टडी इन द एक्जाम, सो अराउन्ड 300 पेजेस त आइहाल्यो. नाउ तपाईँहरूले त पढ्नु त भएको छ अरे त्यो, बट नाउ यु निड अ क्विक रिभिजन एक रात अगाडि फर द एक्जाम. नाउ अब के गर्नु? नाउ इफ यु वान्ट टु रिड, यु हेभ टु रिड अल द 300 पेजेस. तपाईँहरूले नोट्स बनाएको छ भने नोट्स पनि हुन्छ 20-30 पेज त एटलिस्ट. नाउ वाट वी क्यान डु हियर इज वी क्यान युज द पावर अफ एआई टु सिम्प्लिफाई एन्ड समराइज दिस इन्टु अ सिङ्गल पेज. एउटा सिङ्गल पेजमा यसको भिजुअलाइजेसन, यसको फ्लो चार्ट, यसको सानो सानो ग्राफिक्स बनाएर हामी समरी निकाल्न सक्छौँ. एन्ड भेरी इन्ट्रेस्टिङ थिङ अबाउट हाउ आवर ब्रेन वर्क्स इज, हाम्रो ब्रेनले वर्ड्सभन्दा ज्यादा ग्राफिक्स, कलर्सहरूलाई ज्यादा पर्सिभ गर्छ, ज्यादा छिटो बुझ्छ. सो नाउ इफ यु हेभ योर एन्टायर 300 पेज अफ थ्योरी इन अ सिङ्गल पेज जहाँ फ्लो चार्ट छ, डायग्राम्स छ, सानो सानो एरोजहरूले सबै कनेक्ट गरेको छ कन्सेप्ट्सहरूलाई, दोज स्टफ रिमेन इन यर हेड. त्यो चाहिँ कहिले पनि दिमागबाट हट्दैन. इट टेक्स अ लट अफ एफर्ट टु रिमुभ द्याट फ्रम यर ब्रेन. So now here AI can convert a 40 page chapter into a single sheet that can be understood and remembered very easily. Now अब यो सेसन पनि 2 पार्टमा छ है. म यो सेसन फर्स्टमा I'll explain you what are the things we can do with AI, and second part of the session will be taken by my teammate Ashish, and उहाँले चाहिँ तपाईँहरूलाई देखाउनुहुन्छ कि हाउ टु डु इट. सो यहाँ प्र्याक्टिकल्स पनि हुन्छ. विल सो यु हाउ टु डु द एन्टायर लाइक एभ्रिथिङ द्याट आइम टिचिङ यु राइट नाउ. सो एउटा 40 पेज च्याप्टरलाई चाहिँ एक दिन अगाडि हामी एउटा सिङ्गल पेज रिभिजन बनाएर चाहिँ पढ्न सक्छौँ, एन्ड द्याट बिकम्स सुपर इजी टु अन्डरस्ट्यान्ड, सुपर इजी टु रिमेम्बर. अनि यसले गर्दा मेबी इन द एक्जाम पनि यु डु वेल, राइट? बट देयर आर अदर लिमिटेसन्स एज वेल द्याट विल निड टु स्टडी इन द नेक्स्ट फ्यु स्लाइड्स. द्याट अनि त्यही एक्ज्याक्टली त्यही 300 पेजेसको च्याप्टर्सलाई, मल्टिपल च्याप्टर्सलाई एउटा सिङ्गल पेज रिभिजन इन अन्डर 2 मिनट्स, यहाँ त 2 मिनट्स लेखेको छ, बट एआई इफ यु आर युजिङ एआई देन विल डेफिनेटली नो द्याट विल कम विदिन 2 मिनट्स. 2 मिनट्सभन्दा अगाडि पनि आउन सक्छ, राइट? सो एआईको यो पावरलाई चाहिँ हामी युज गर्न सक्नुपर्छ, एन्ड द्याट सुड बी आवर रेस्पोन्सिबिलिटी टु लर्न हाउ टु डु इट. एन्ड आज हामी यहाँ भएको नै त्यही रिजन हो, सो द्याट वी हेल्प यु, वी टिच यु हाउ टु युज दिस पावर अफ एआई, राइट? ओके, सो यो सेसनमा के हुन्छ? यो सेसनमा फर्स्टमा म हाउ एआई क्यान हेल्प यु स्टडी स्मार्टर, आई विल टेल यु हाउ टु डु दिस. देन देयर विल बी अ लाइभ क्विज राउन्ड, देयर विल बी त्यहाँदेखि ह्यान्ड्स अन टुल एन्ड लाइभ डेमो बाई हाम्रो सेकेन्ड स्पिकर सर. देन देयर विल बी अनदर क्विज राउन्ड, देन विल हेभ अ ओपन क्युएनए, एन्ड त्यसको बाद विल ऱ्याप अप एन्ड गिभ यु सर्टिफिकेट्स फर जोइनिङ दिस सेसन. अनि यो दिस इज नट द स्टार्ट एन्ड द एन्ड अफ द सेसन. वी वान्ट यु गाइज टु इन्टरेक्ट विथ अस इभन आफ्टर द सेसन. एन्ड अगर तपाईँहरूलाई अझै डिटेलमा चाहिएको छ केही कुरा विथ रिगार्ड टु एआई इन टर्म्स अफ बोर्ड प्रिपरेसन, या त एआई विथ रेस्पेक्ट टु सर्टेन सब्जेक्ट्स अल्सो, लाइक फर इक्जाम्पल एआईले फिजिक्सलाई कसरी इजी बनाउनु, त्यस्तो कुराहरू पनि चाहिएको छ भने वी वान्ट यु गाइज टु स्टे कनेक्टेड विथ अस, एन्ड वी विल डेफिनेटली हेल्प यु इन द्याट रिगार्ड, है? नाउ लेट्स स्टार्ट द मेन आइडिया अफ दिस प्रोग्राम, मेन आइडिया अफ दिस 1 hour वेबिनार. 60 मिनट्समा विल स्टप. न प्रब्लम चाहिँ के छ भने हाम्रो एक्जाममा देयर इज टु मच सिलेबस. लाइक फर इक्जाम्पल इफ यु आर इन क्लास 10 एन्ड यु हेभ साइन्स सब्जेक्ट, एन्ड लेट्स यु आर फ्रम आइसिएससी बोर्ड, तपाईँहरू आइसिएससीको हुनुहुन्छ अरे, तपाईँकोमा फिजिक्स, केमिस्ट्री, बायोलोजी त साइन्स भइहाल्यो, फाल्टे बुक. देन देयर इज म्याथमेटिक्स, एन्ड देयर आर अदर नर्मल सब्जेक्ट्स लाइक इङ्ग्लिस, हिस्ट्री, जोग्राफी एट्सेट्रा. तपाईँहरू सिबिएससीमा हुनुहुन्छ भने सिमिलर नै हो, जस्ट फिजिक्स, केमिस्ट्री, बायोको बदली एउटा सिङ्गल बुक छ, बट द एन्टायर कन्टेन्ट काइन्ड अफ रिमेन्स द सेम. सो तपाईँहरूले एक सालमा, क्लास 10 को एक सालमा इङ्ग्लिस, हिस्ट्री, जोग्राफी यो सबै पढेर, साइन्सको सबै सब्जेक्ट, म्याथमेटिक्स छ भने म्याथमेटिक्स पनि पढेर मार्चमा एक्जाम दिनु पऱ्यो. नाउ इफ यु जस्ट क्यालकुलेट द नम्बर अफ पेजेस जुन सबै तपाईँहरूको बुकहरू छ, द बुक्स द्याट यु हेभ, इफ यु क्यालकुलेट द टोटल नम्बर अफ पेजेस, आई क्यान डेफिनेटली से द्याट तपाईँहरूको इजिली 2000+ पेजेस छ, इभन 3000+ पेजेस छ.
अनि त्यो पेजेसमा अझै हामीले न्युमेरिकल्सहरू हाल्यो भने त 3000 त एक्सिडै क्रस गर्छ. दे आर सो मेनी प्र्याक्टिस क्वेसन्स द्याट वी निड टु प्र्याक्टिस. यो सबै कुराहरू हुन्छ. सो बुक मात्रै पढेर हुँदैन नि त. वी हेभ टु लिटल टाइम, एकदमै कम्ती टाइम छ बिकज वी हेभ 365 days, इभन लेस देन 365 days. त्यहाँदेखि हामीलाई याद हुँदैन कि कुन कुरा इम्पोर्टेन्ट हो, कुन कुरा इम्पोर्टेन्ट होइन. हाम्रोमा 3000+ पेजको छ क्वेसन्स कन्टेन्ट. त्यो 3000+ पेजको कन्टेन्टलाई चाहिँ हामी कुन इम्पोर्टेन्ट हो, कुन इम्पोर्टेन्ट होइन, हामी त्यो सेग्रिगेट गर्न सकेको छैनौँ. र यो सबै हुँदाखेरि के हुन्छ, एउटा एक्जामको फियर आउँछ, एक्जामको एङ्जाइटी आउँछ. यु फिल अफ्रेड अफ द एक्जाम. एन्ड वेन यु फिल अफ्रेड अफ समथिङ, केही कुरामा डर लाग्न थाल्यो भने त्यो कुराको लागि काम गर्नै मन पर्दैन. इफ यु आर अफ्रेड अफ घोस्ट, यु ट्राई नट टु स्टे इन अ डार्क रुम. त्यस्तै हुन्छ यहाँ पनि. एक्जामको डर लाग्न थाल्यो भने पढ्नै मन पर्दैन. सो नाउ यो प्रब्लमलाई चाहिँ कम्प्लिटली युजिङ एआई वी क्यान सल्भ इट. कसरी? हाम्रोमा कम्ती टाइम छ. कम्ती टाइम हुँदा हामीले के गर्न सक्छौँ, हामीले एआईको युज गरेर लामो च्याप्टर्सलाई की पोइन्ट्स, समरिज सबै बनाउन सक्छौँ. Now, why this is important? Why this is important and why this should not replace conventional studies also? Conventionally, हामी कसरी पढ्नुपर्छ, किताब खोलेर हामीले सबै पढ्नुपर्छ. यस, बट हामीले यो कुरा कन्टिन्युसली रिपिट गर्न सक्दैनौँ नि त. त्यही किताब खोलेर फेरि फेरि पढ्नु त्यति नै टाइम कन्ज्युमिङ हुन्छ. सो वाट वी क्यान डु इज, एउटा किताब खोल्यो, 5वटा च्याप्टर्स पढ्यो मजाले, नेक्स्ट टाइमदेखि त्यो 5वटा च्याप्टर्सको रिभिजन पोइन्ट्स या त की पोइन्ट्स बनाएर एआईको युज गरेर एआई युज गरेर त्यो बनाएर वी क्यान डु द्याट रिभिजन एभ्री टाइम वी स्टडी द्याट च्याप्टर. सो इन्स्टेड अफ स्टडिङ 100 पेजेस अफ द्याट च्याप्टर, हामी 2 पेज या त 1 पेज अफ एआई रिभिजन पढ्छौँ. त्यसले पनि त्यति नै इफेक्टिभ हुन्छ 100 पेज पढेको जति नै. बिकज द्याट विल हेल्प अस अन्डरस्ट्यान्ड द की कन्सेप्ट्स. कन्सेप्ट बुझेपछि अरू सबै रिकल भइहाल्छ. द पुश मेकानिजम द्याट वी युज इन आवर ब्रेन, यु नो. सो यो यहाँ एआईले जेन्युनली हेल्प गर्छ हामीलाई. सेकेन्ड कुरा जहाँ एआईले हेल्प गर्न सक्छ हामीलाई इज बाई प्रिपेरिङ प्र्याक्टिस क्वेसन्स. सो हाम्रोमा के हुन्छ, रिसोर्सेस एकदमै लिमिटेड हुन्छ. हाम्रोमा द ओन्ली प्लेसेस द्याट ओन्ली थिङ्स द्याट वी क्यान प्र्याक्टिस फर एक्जाम इज पिवाइक्युज. प्रिभियस इयर क्वेसन्स प्र्याक्टिस गऱ्यो, त्यो प्रिभियस इयर क्वेसनमा के आएको छ त्यस्तै पाराले पढ्यो, त्यस्तो खालके क्वेसन आयो भने त गऱ्यो, त्योभन्दा अलिकति डिफ्रेन्ट क्वेसन आयो भने युल गेट स्टक. सो द्याट इज एन अप्रोच द्याट वी युज टु युज. म जब बोर्ड एक्जाम गर्दै थिएँ 2016मा, म त्यति बेला युज गर्थेँ. नाउ द जमानै चेन्ज भएको छ, आई वुड से, यु नो, द एन्टायर सिस्टम हेज चेन्ज. हामीले त्यसरी पढ्नै सक्दैन, किनभने आजकल बोर्ड एक्जामको क्वेसन्सहरू एक्चुली भन्नु पऱ्यो भने इट्स बिकमिङ भेरी डिफ्रेन्ट फ्रम वाट इट युज टु कम. सो के हुन्थ्यो भने पहिला चाहिँ हाम्रो टाइममा चाहिँ एक्चुली टिचर्सहरू पपुलर किन हुन्थ्यो भने चाहिँ टिचर्सहरूले गेस्ट पेपर्स दामी प्रकारले प्रोभाइड गर्थ्यो. वाट इज अ गेस्ट पेपर युज चाहिँ? गेस्ट पेपर भनेको चाहिँ पास्ट इयर्स पेपर स्टडी गरेर एउटा टिचरले नेक्स्ट इयर आउने पेपर प्रोबेबल एउटा पेपर बनाएर दिन्थ्यो. एन्ड दे वाज भेरी गुड टिचर्स हु कुड एक्चुली प्रेडिक्ट वर्ड बाई वर्ड नेक्स्ट इयरको क्वेसन पेपर, मतलब हामीले गर्नुपर्ने एक्जामको पेपर वर्ड बाई वर्ड प्रेडिक्ट गर्न सक्ने टिचरहरू हुन्थ्यो. सो द्याट युज टु वर्क देन बिकज यु नो सेम काइन्ड अफ प्याटर्न रिपिट हुन्थ्यो. अहिले क्वेसन स्टाइल, क्वेसन प्याटर्न सबै डिफ्रेन्ट हुँदैछ. सो वी हेभ टु बी भेरी भर्सटाइल इन टर्म्स अफ प्र्याक्टिसिङ दिज क्वेसन्स. सो वाट वी क्यान डु युज एआई इज, एआईलाई चाहिँ हामी त्यही च्याप्टरको या त त्यही सब्जेक्टको यस्तो डिफ्रेन्ट टाइप अफ क्वेसन्स, मक क्वेसन्स बनाएर प्र्याक्टिस हामी गर्न सक्छौँ. त्यो गऱ्यो भने हामी एनी टाइप अफ क्वेसनको लागि पनि रेडी हुन सक्छौँ एक्जामको लागि, राइट. थर्ड, एक्सप्लेनिङ अ कन्सेप्ट इन अ सिम्पलर वे, भेरी इजी. दिस इज सो इजी फर एआई. हामी एआईलाई युज गरेर एउटा डिफिकल्ट कन्सेप्टलाई भेरी सिम्पल पाराले बुझ्न सक्छौँ. एन्ड मेरो लागि द्याट युज टु वर्क, सिन्स त्यति बेला त त्यति प्रोमिनेन्ट एआई थिएन भनौँ न. म चाहिँ के गर्थेँ भने एनोलोजिकल स्टडिज गर्थेँ. लाइक एउटा कन्सेप्टलाई केही रियल लाइफसँग कम्पेयर गरेर बुझ्न खोज्थेँ. त्यस्तो गर्दा चाहिँ इट वुड स्टे, द अन्डरस्ट्यान्डिङ वुड स्टे. सो एआईलाई पनि त्यही पाराले हामी युज गर्न सक्छौँ. वी क्यान टेल जेमिनाई टु एक्सप्लेन अबाउट फोटोसिन्थेसिस बाई गिभिङ अ रेलेभेन्ट एक्जाम्पल. एउटा सिम्पल एनालोजी गरेर एक्जाम्पल दिएर हामीलाई बुझाउनु भन्यो भने जेमिनाईले त्यही पाराले हामीलाई त्यो कुरा बुझाइदिन्छ. सो AI can help in explaining a concept, in making a concept a lot simpler. Then यो making a concept simpler मा अझै एउटा कुरा आउँछ, फ्ल्यास कार्ड्स. फ्ल्यास कार्ड्स एन्ड रिभिजन इज सुपर इम्पोर्टेन्ट.
जति हामी रिभाइज गर्छौँ त्यति बेसी हाम्रो दिमागमा बस्छ. इन्ट्रेस्टिङली एउटा स्टडीले भन्छ कि इन द फर्स्ट 48 आवर्स अफ यु स्टडिङ कुनै कन्सेप्ट तपाईँहरूले पढ्नुभयो अरे 48 आवर्सभित्रमा तपाईँहरूले 70 to 80% अफ द्याट कन्सेप्ट बिर्सिनुहुन्छ अरे. इफ आई स्टडी समथिङ टुडे, लेट्स से एउटा नयाँ कुरा पढेँ, मलाई पुरा इन्ट्रेस्टिङ लाग्यो, मैले बुझेँ. 2 days बाद 48 आवर्स बाद मैले त्यो रिभिजन गरिनँ भने माई ब्रेन विल लुज अराउन्ड 70 to 80% अफ द टोटल थिङ द्याट आई स्टडी. द्याट इज अ ह्युज नम्बर नि त. हामीले त्यति खटेर पढेको कुरा चाहिँ 48 आवर्सभित्रमै हामीले लुज गर्दैछौँ भने त द्याट इज अ बिग प्रब्लम. सो त्यो प्रब्लमलाई सल्भ गर्न हामीले रिभिजन गर्नुपर्छ. रिभिजन पनि धेरै पाराले गर्न सक्छौँ हामी, राइट? युजिङ नोट्स, युजिङ फ्ल्यास कार्ड्स विच आर सुपर इफेक्टिभ. सो यो कुरा पनि हामी युज गर्दा हुन्छ. वी क्यान युज बुलेट पोइन्ट्स, वी क्यान युज फ्लो चार्ट्स, जुन सबै एआईलाई हामी बनाउन दिन सक्छौँ. वी क्यान टेल एआई टु क्रिएट अ रिभिजन टाइम टेबल फर मी. म आज यो पढ्दैछु, मलाई रिभिजन टाइम टेबल बनाइदिनु सो द्याट आई डोन्ट फर्गेट वाट आई स्टडी. एन्ड अल्सो मेक रिभिजन नोट्स फर मी, जुन अघि कभर गऱ्यो हामीले. मेक रिभिजन नोट्स विच आर इजी टु अन्डरस्ट्यान्ड एन्ड इजी टु गेट इन टु द हेड. भेरी सिम्पल. एआईले बनाएर हामीलाई दिन्छ त्यो कुरा, राइट? नाउ वी मुभ फरवर्ड. अल्सो हामी एउटा कुरा याद गर्नुपर्छ कि द डिपेन्डेन्सी अन एआई, जुन हाम्रो डिपेन्डेन्सी अन एआई छ, इट इज इन्क्रिजिङ डे बाई डे. हामी एभ्री डे अलिक ज्यादा एआईमा डिपेन्ड हुँदैछौँ. द सेम थिङ ह्यापन्स विथ मी अल्सो. अब सिन्स मेरो त पढाइ गर्ने त्यो द्याट एज, द एज द्याट यु गाइज आर इन राइट नाउ, त्यो त मेरो 10 साल अगाडि सक्यो. बट अहिले पनि जति पनि म काम गर्छु, द वर्क द्याट आई डु इन माई कम्पनी, इन एनिवेयर एल्स, एआईको युज हुन्छै हुन्छ. र आई अल्सो नोटिस कि एभ्री डे म एआई अलिकति ज्यादा नै युज गर्दो रहेछु क्या. हिजोभन्दा एआई ज्यादा युज गर्दो रहेछु. एन्ड माई ट्रस्ट अन एआई इज इन्क्रिजिङ एभ्री डे. म एआईलाई एकदमै ज्यादा ट्रस्ट गर्न थालिसकेको छु. एन्ड द्याट इज इन टर्म्स अफ एजुकेसन द्याट क्यान बी अ सिरियस प्रब्लम एक्चुली. किनभने एआई क्यान मेक मिस्टेक्स. एआईले गरेको कुरा जहिले राइट हुन्छ भन्ने चाहिँ छैन. एआईले मिस्टेक्स गर्न सक्छ. अनि तपाईँले च्याट जिपिटी खोल्नुभयो या त जेमिनाई नै खोल्नुभयो भने नि यु क्यान सी डाउन देयर कि एआई विल मेक मिस्टेक्स भन्ने छ त्यहाँ. एआईले मिस्टेक गर्न सक्छ भन्ने छ. एन्ड द्याट इज सुपर इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड. किनभने एआईले पनि मिस्टेक गर्दैछ भने वी हेभ टु बी अवेर द्याट हामीले जुन एन्सर्स निकाल्दैछौँ एआईबाट त्यो रङ पनि हुनसक्छ. सो अगर तपाईँहरूलाई डाउट लाग्दैछ कुन कुरा एआईबाट आएको एन्सर्सहरू, इट क्यान बी रङ, यु क्यान जस्ट क्रस भेरिफाई विथ यर बुक. बुक इज द अल्टिमेट सोर्स अफ के भन्नु, अल्टिमेट सोर्स अफ ट्रुथ. अब बुकमा जे दिएको छ त्यही नै एआईले सिम्प्लिफाई गर्नुपर्ने हो. एन्ड इफ एआई इज मेकिङ सम मिस्टेक, इट इज आवर ड्युटी टु रिचेक ब्याक इन आवर बुक. टिचर्स या त बुकमा हामी रिचेक गर्न सक्छौँ. सो यो कुरा पनि हामीले गर्न सक्छौँ. अल्सो प्लेजरिजम भन्ने एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ एज स्टुडेन्ट्स. सो तपाईँहरू जब स्कुल सक्नुहुन्छ, कलेज यु गो टु कलेज, यु विल बी गिभन प्रोजेक्ट्स टु डु. त्यो प्रोजेक्ट्सहरूमा राइटअप्सहरू हुन्छ. एआईको जमानामा इट इज सो इजी टु क्रिएट राइटअप्स युजिङ एआई. तर हामीले त्यो पनि बुझ्नु पऱ्यो कि यो राइटअप्सहरू हामी सिधै दिन सक्दैनौँ. किनभने प्लेजरिजम हुन्छ. एआईले बनाएको कन्टेन्ट हो, एआईले बनाएको कन्टेन्टमा प्लेजरिजम लाग्छ. सो एआई कन्टेन्टहरू इजिली चाल पनि पाउन सक्छ कि यो एआईले बनाएको भनेर. सो यो इन्टरनली हाम्रो युजको लागि एकदमै ज्यादा इम्पोर्टेन्ट हो, एकदम ज्यादा राम्रो पनि हो. तर अब बाहिर इफ यु आर अ स्टुडेन्ट इन कलेज राइट नाउ, सो युजिङ एआई फुल्ली विदाउट एनी इन्टरभेन्सन, हाम्रो ह्युमन इन्टरभेन्सन बिना चल्दैछ भने चाहिँ द्याट इज अ प्रब्लम, राइट? सो हामीले के पढ्यौँ? हामीले बुझ्यौँ कि प्रब्लम के छ. प्रब्लम इज हाम्रोमा अति नै ज्यादा सिलेबस छ, एकदमै कम्ती टाइम छ. हामीलाई याद छैन कि के इम्पोर्टेन्ट छ के इम्पोर्टेन्ट छैन. किनभने बोर्डले प्याटर्न चेन्ज गर्दैछ एभ्री इयर. बोर्ड इज चेन्जिङ हाउ दे गिभ अस क्वेसन्स, राइट? अनि त्यसको बाद अल्टिमेटली केमा क्युमुलेट हुन्छ? यो हुन्छ हाम्रो एक्जाम एङ्जाइटीमा. एक्जाम एङ्जाइटी भएपछि हामीलाई प्रब्लम हुन्छ, हामीलाई पढ्न मन पर्दैन, हामीलाई अलरेडी सजिलै कुरा पनि साह्रो लाग्न थाल्छ. सो त्यसको लागि के गर्नु? एआई युज गर्नु. एआई कहाँ युज गर्न सक्छौँ हामी? एआई क्यान बी युज टु समराइज लङ च्याप्टर्स इन्टु की पोइन्ट्स. लामो च्याप्टर्सलाई की पोइन्ट्समा हामी समराइज गर्न सक्छौँ. यो सबै विल सो इट टु यु इन द नेक्स्ट पार्ट अफ द सेसन. वी क्यान जेनेरेट प्र्याक्टिस क्वेसन्स, मक क्विजेस, त्यहाँदेखि स्टेप बाई स्टेप हेल्प विथ मी न्युमेरिकल्स खालके, जहाँ चाहिँ एआईले नर्मल टिचर जस्तै स्टेप बाई स्टेप बुझाइदिन्छ
के गर्नुपर्ने, कसरी गर्नुपर्ने, यो कसरी भयो, यो एङ्गल 60 किन हो, यो एङ्गल 70 किन हो, सबै बुझाइदिन्छ, राइट? We can use AI to explain a concept in a simpler way. We can tell AI to make animated videos. Animated video बनाएर मलाई लाइट बुझाइदिनु भन्न सक्छौँ हामी एआईलाई. सो only thing we need to remember is हामी जुन फ्री टायरको एआई युज गर्छौँ, जेमिनाई, च्याट जिपिटी, यिनीहरूको लिमिट हुन्छ एभ्री डेको. सो त्यो लिमिट चाहिँ क्रस गऱ्यो भने फेरि अब 1-2 घन्टा बाद मात्रै चलाउन पाउँछौँ. बट एज लङ एज द लिमिट इज देयर, वी क्यान युज एआई टु टेल देम टु मेक भिडियोज द्याट क्यान हेल्प अस अन्डरस्ट्यान्ड द कन्सेप्ट इन अ सिम्पलर वे. एआईलाई हामी नेपालीमा बुझाइदिनु भन्न पनि सक्छ. हाम्रो भाषा नेपाली, आई फाइन्ड इट भेरी इजी टु स्टडी इन नेपाली. मलाई इङ्ग्लिस, इभन साइन्स सब्जेक्टहरू पनि मलाई नेपालीमै पढ्न सजिलो लाग्थ्यो. सो एआई अहिले त बिग ल्याङ्ग्वेज मोडल, लार्ज ल्याङ्ग्वेज मोडलले गर्दाखेरि एआई क्यान अन्डरस्ट्यान्ड अ लट अफ ल्याङ्ग्वेजेस, नेपाली बिङ वान. सो नेपालीमा बुझाइदिनु भन्दा हुन्छ, हिन्दीमा बुझाइदिनु भन्दा हुन्छ, सो वी क्यान डु द्याट. द्याट इज अल्सो पोसिबल राइट नाउ. नेक्स्ट, क्रिएटिङ रिभिजन टाइम टेबल्स. मैले भनिहालेँ, पढ्नु र रिभाइज गर्नु दुइटै अति नै इम्पोर्टेन्ट हो. पढ्नु त इम्पोर्टेन्ट हो, त्यसको माथि रिभिजन झन् ज्यादा इम्पोर्टेन्ट हो. किनभने हाम्रो ह्युमन्सले रिटेन in 48 hours around 80% लुज गर्छ पढेको. सो वी हेभ टु मेक स्योर द्याट वी रिभाइज वाट वी स्टडी. सो त्यसको लागि पनि हामी एआई युज गर्न सक्छौँ. बट एट द सेम टाइम वी हेभ टु बी अवेर, रेस्पोन्सिबली एआई युज गर्नु पऱ्यो. बिकज वी हेभ टु बी अवेर द्याट एआई क्यान मेक मिस्टेक्स. अनि एआईले मिस्टेक गर्दाखेरि इट इज अर रेस्पोन्सिबिलिटी टु टेक द हेल्प अफ टिचर्स, टु टेक द हेल्प अफ बुक्स, टु टेक द हेल्प अफ अदर रेफरेन्स मेटेरियल्स टु मेक स्योर द्याट जे पढ्दैछौँ हामी एआईले बताएको त्यो राइट हो. Right? So, I am approaching the end of my time here. So, now what I will do is, I will do a quiz. So, अब क्विज हुन्छ. क्विजको लागि चाहिँ हामी एउटा टुल युज गर्छौँ. यो पनि टुल द्याट वी युज, जेनरली आई युज एन्ड आवर टिम युज टु टेक दिस काइन्ड अफ अमेजिङ इन्टरेक्टिभ क्विजेस. यसको नाम चाहिँ कहुट हो. सो आई विल स्टार्ट द क्विज एन्ड आई विल टेल यु वाट टु डु. सो आई विल स्टार्ट द क्विज. तपाईँहरूले के गर्नुपर्छ भने चाहिँ, you just need to just give me a second, this is loading. So yeah, so तपाईहरूले खाली यो लिङ्कमा गएर www.kahoot.it. सो हाम्रो मडहरूले प्लिज पुट द लिङ्क इन द च्याट सो द्याट एभ्री वान क्यान एक्सेस द लिङ्क. एन्ड त्यो चाहिँ हामी त्यसबाट चाहिँ हामी क्विज गर्नुपर्छ. सो नाउ आई वान्ट आवर मड्स to put the link in the chat. So link chat मा हालेर यो पिन लगाउनुपर्छ. And once you put that pin, I can see you joining here. So I'll just wait for a few minutes so that everyone can join. So I'll repeat again के गर्नुपर्ने हो. So के गर्नुपर्ने हो भने चाहिँ you need to go to www.kahoot.it. त्यहाँदेखि त्यो kahoot.it मा गएर यो माथि दिएको पिन चाहिँ त्यो तपाईँले जहाँ पिन हाल्नुपर्छ त्यहाँ हाल्नु पऱ्यो. देन वान्स यु डु द्याट, देन योर नेम विल कम हियर. अर यु क्यान डिरेक्टली स्क्यान द क्युआर कोड. जुन हाम्रो यहाँ स्क्रिनमा क्युआर कोड छ त्यसलाई स्क्यान गर्नुभयो भने त्यो पनि हुन्छ. सो आई ट्राई टु स्क्यान माइन एन्ड आई सो यु वाट ह्यापन्स. So enter your nickname भन्छ. So enter your nickname भन्दा you need to put your name. So I will put mine. So म आएँ त्यहाँ. So I can be seen in the screen. So तपाईँहरू पनि you can just join using the Kahoot link. Yeah, so I'll wait for another few minutes before I start the quiz. So जतिजना पनि जोइन गर्नुभएको छैन क्विजमा, प्लिज जोइन द क्विज युजिङ kahoot.it, www.kahoot.it. त्यहाँदेखि then you can put the code that is given up there. The code is 515184. 515184. So त्यो कोड हालेपछि तपाईँले once you put the code there, तपाईँको नाम सोध्छ त्यहाँ, your nickname, and once you put the nickname, I can start the quiz here. So there are few joinees.
515 184. Yeah. So there are people joining. So यो क्विज किन इम्पोर्टेन्ट हो भने तपाईँहरूको देयर इज प्राइज द्याट युल गेट फ्रम दिस क्विजेस. जो पनि टप ऱ्याङ्कर आउँछ त्यो प्राइज चाहिँ वी विल डिस्ट्रिब्युट बेस्ड अन द क्विजको स्कोर द्याट यु गेट. सो वी आर ट्राइङ टु पुल इन स्टुडेन्ट्स हियर. So the top 3 rankers will get, or the top 2 will get. So please join the link, and we will start very soon. Very nice. Very nice. Okay. So I'll give you another few minutes to join. Okay, so we have good number of people now. So yeah, there are only 40 spots actually. 40 भन्दा ज्यादा पाउँदैन. So the link is not opening. So we are having some issues. Mods, please try to handle them. Some students are not able to open the link. Amazing. Great. We have Michael Jackson in the chat as well. Amazing. Okay, so people are still joining, so I'm still waiting for everyone. The link is not opening. So if the link is not opening, यो माथिको QR scan गरिदिनुहोस्. So if you scan the QR, you'll reach to the same. You don't need to download anything. तपाईँले आफ्नो QR scanner खोल्नु भयो भने त्यो क्युआरमै स्क्यान गर्नुभयो भने तपाईँको त्यो कहुटको क्विज खोलिहाल्छ. सो प्लिज स्क्यान द क्युआर. सो हाम्रोमा अलिकति टाइमको कमी छ बिकज द सेकेन्ड पार्ट अफ द थिङ इज देयर. सो आई विल स्टार्ट द क्विज नाउ एन्ड लेट्स सी हाउ वेल यु गाइज क्यान डु. सो ओके, आइ एम स्टार्टिङ द क्विज. या सो तपाईँहरूकोमा स्क्रिनमा आउँछ क्वेसन्स. सो वान्स यु गेट द क्वेसन यु हेभ टु चुज द राइट एन्सर. अनि हाम्रोमा यहाँ डिरेक्टली अप्सन चुज गर्नेको आइहाल्छ. वाट इज रिक्वायर्ड फर स्टुडेन्ट्स टु रिसिभ अ सर्टिफिकेट एट द एन्ड अफ दिस सेसन. सो यो सेसनको बाद तपाईँहरूले सर्टिफिकेट पाउन के गर्नुपर्छ. सो वी हेभ 8 एन्सर्स. Options are submitting a 40-page essay, maintaining attendance and participating in quizzes, buying a premium AI subscription, creating an AI app. So we have 10 answers. So each question is just 90 seconds. So please try to answer as soon as possible. So we have 22 participants. So 22 participants got 22 answers aako chaina yet. Just 40 seconds left. 16, 17, 18. Just have 18 answers. 23 seconds left. Just 18. 12 seconds. Last few seconds left. Okay. So most of them submitted A, which I think is wrong. So हाम्रो टपको लिडर बोर्डमा देवी हुनुहुन्छ, DEVI. निक्षा इज सेकेन्ड, उसिका इज थर्ड, दिपाली इज फोर्थ. अरू सबैले रङ गर्नुभयो एन्सर. एनिवे वी हेभ अ लट अफ अदर क्वेसन्स एज वेल. सो यो चाहिँ जति छिटो एन्सर गरे त्यति बेसी पोइन्ट पाउँछ है, बाइ द वे. So next question is, approximately how many pages might a board exam student have to study and revise across all their subjects? So तपाईँले सेसन ध्यानसँग सुन्नु भएको भए I have told this exact number in the session. So options are less than 500 pages, around 1000 pages, over 3000 pages, exactly 100 pages. So please submit your answer
66 seconds left. 66 seconds left. Now we have 60 seconds. क्वेसन स्ट्रिमबाटै हेर्नुपर्छ तपाईँले. यु हेभ टु सी माई स्ट्रिम टु गेट द क्वेसन. म डिक्टेट पनि गरिदिन्छु क्वेसन. सो स्ट्रिम हेरेर तपाईँहरूले अप्सन्स हेर्नु पऱ्यो. अप्सन चाहिँ तपाईँको फोनमै आउँछ. केही छैन. नेट इस्यु छ भने वी क्यान अर्को सेसन पनि हामी गर्नुपर्छ नेक्स्ट विक. त्यसमा भइहाल्छ. अहिलेको लागि डोन्ट वरी अबाउट इट टु मच. तपाईँहरू जोइन गर्न सक्नुहुन्छ भने गर्नुहोस् प्लिज. सो वी हेभ 24 नाउ. भेरी नाइस. 22जना बाद 24 भयो अहिले, विच इज भेरी गुड. सो एक्चुली यो सेसनको बाद मतलब वी हेभ गिफ्ट्स अल्सो that we'll give to you after the session. So 5 seconds left. Okay, so 9 people have submitted over 3,000 pages, and that is the right answer. So still at the top of the leaderboard we have the same person, Devi. Niksha is second, Usika is third, Dipali fourth, Preeti Kumari Gurung is fifth. So we'll go to the next question. Stream my Nosala question. Why is the traditional strategy of guessing the next exam paper based on past years becoming less effective? किन guess paper बनाउने काम अहिले less effective हुँदैछ? Why is making guess paper becoming less effective recently? So options are: past year papers are no longer available on the internet. The syllabus changes completely every single month. Number 3, question paper setters know students do this and adapt their patterns. Students no longer care about past year papers. So we have 11 answers. We have 25 people. We have around 50 seconds left. Mods, can you just keep the link and the code open? Code पनि send गर्दै गर्नु होला कमेन्टमा, so that new viewers can join the Kahoot in between. So अचानक join गरेर पनि you can be number 1. So त्यो पनि हुन सक्छ. So you have around 35 seconds left to complete this question. So please do it on time. So we have 19 answers out of 25, which is good. We have 20 answers out of 25 people. Around 20 seconds left. Great. So most of you answered 11, which is the correct answer. So we have few more climbers here. Kritika and Domala is here. Number 5 someone आइपुग्नु भयो. So great. So we'll move forward. Next question. Question number 4. Why does the speaker emphasize using AI to create visual revision sheets with flowcharts and colors? So why is it important? Why did I emphasize to create visual revision sheets with flowcharts and colors? किन word and paper मात्रै नगर्नु? Why is that? Why is visual paper important? Visual diagrams important? Because schools have banned regular text notes. Option 2, the brain processes and retains images and colors better than dense text. Number 3, because text files take up too much storage space on phones. Number 4, because it makes the note look aesthetically pleasing for social media. So it is your call to give the answer. So we have 14 answers, around 45 seconds left. There are 26 people who are at the Kahoot. Very nice. So the numbers are increasing, which is good. तपाईहरुलाई यो इन्फर्मेटिभ लाग्दैछ भने प्लिज सब्सक्राइब टु आवर च्यानल. सो वी विल बी अपलोडिङ एन्ड होस्टिङ दिस काइन्ड अफ वेबिनार्स every week for you guys, so that you guys understand and use all these tools effectively. So if you like what we are doing here and if you are interested in learning more, please subscribe. Please get in touch with us. We will be very happy to help you guys. So you have around 10 seconds left. 20 people have answered. Someone. Code is 515184. 515184 is the code. So I have sent it. So most of you have answered B, the brain processes and retains images and colors, which is correct. So leaderboard ma we have a jump. We have Usika on number 2, Nikshay 3 retaining, Chetri number 4,
Kenchumit Lepcha is on 5th. So we have only 3 more questions left. Next question ayo. Instead of relying on unreliable guest papers, how should students use AI for exam practice? So since अहिले guest papers unreliable छ, so instead of using unreliable guest papers, how should a student use AI for exam prep? Options are: 1. To write the final exam for them. Number 2. To generate infinite mock paper using past data and updated syllabus. To permanently delete the difficult chapters from the syllabus. To memorize the textbook word for word. So, चारवटा options. To write the final exam for them. To generate infinite mock papers using past data and updated syllabus. To permanently delete the difficult chapters from the book. To memorize the textbook word from word. गुगलमा गयो भने युट्युब गइहाल्छ. द्याट इज ट्रु. सो त्यहाँ एउटा सानो इस्यु पोइन्ट आउट भएको छ. सानो होइन, एक्चुली यो मेजर इस्यु नै हो. सो हामी विल ट्राई टु मेक स्योर द्याट नेक्स्ट टाइम अनवर्ड्स यो इस्यु रिजल्भ हुन्छ. अहिलेको लागि चाहिँ विल निड अ सेकेन्ड फोन फर दिस, किनभने द्याट इज ट्रु. हामी गुगलमा गएर कहुट खोल्ने बित्तिकै युट्युब बन्द हुन्छ. सो द्याट इज समथिङ द्याट वी विल एड्रेस नेक्स्ट सेसनभन्दा अगाडि. सो सरी अबाउट द्याट. केही इस्यु भयो भने आइम सो सरी अबाउट इट. So mods, if you can find a fix for it, let's do it. This is a genuine issue. So yeah, we have 20 submissions, 5 seconds. Amazing. So most of you have answered B, which is the correct answer. So leaderboard ma, we have a climb again. Devi is still maintaining number 1. Chetri Kritika have climbed up. So very nice. The top ko we need someone who will compete for the top position. Top position has been maintained by a single person. So let's move forward. How has doubt solving changed from older apps like Brainly to modern AI tools like Gemini? So हाम्रो टाइममा Brainly भन्ने एउटा एप हुन्थ्यो. त्यो एपमा चाहिँ इफ यु गाइज हेभ युज इट यु सुड नो अबाउट इट. त्यसमा र अहिलेको युज अफ एआईमा कतिको डिफ्रेन्स छ, द्याट द क्वेसन इज आस्किङ द्याट. So अहिले we have 30 participants. We have 7 answers already. 70 seconds. So I'll read the options to you. Modern AI requires you to mail your question and wait a week. Number 2. Older apps gave instant answers while AI takes 2 days. Number 3. AI gives instant step-by-step answers from a photo. Number 4. There is no difference. They take the exact same amount of time. So if you are aware about these previous apps, तपाईहरुलाई याद हुनुपर्ने हो. याद छैन भने पनि आई थिङ्क दिस क्वेसन क्यान बी इजिली गेस्ड, किनभने हामीले एआई चाहिँ युज गरेकै हो एन्सर्सहरू निकाल्न, एन्ड वी नो हाउ एआई वर्क्स. सो यु हेभ अराउन्ड 30 seconds to give the right answer. So we have 30 participants. We have 21 answers already. So हामी एकजना टपमा बसेको चाहिँ क्वेसन 1 देखि न गाइज. सो आई वान्ट यु गाइज टु compete for the first position. Nava चाहिँ it looks very easy for the one who is currently. I think it's Devi. So it is very easy for that person. Yeah, so answer is 3. And I think most of you have answered 3. Amazing. Okay, change this all leaderboard ma. We have Nikshay climbing up. Niruta Rasaili is 5th now. Tara we still have number 1 maintained by the same person. So amazing. So we'll move forward. Last question for the day. What is the golden rule when using AI to get answers or study material? The question is, what is the golden rule when using AI to get answers or study material? So what is the golden rule that we use? Number 1, throw away your textbooks once you start using AI. Number 2, copy everything the AI says blindly into your exam sheet. Number 3, always verify AI answers with your textbook. And number 4, only use AI during the actual exam. Throw away your textbook, copy everything that AI says, always verify your AI answers, only use AI during the actual exam. So we have around 14 answers. We have around 45 seconds left. This is the last question, मेरो session ko. So please give your answers. 18 answers already. 18 जनाले एन्सर गरिसक्नु भएछ.
25 seconds left, and we have around 20 answers here. We just have last 15 seconds left. So जति पनि एन्सर गर्नुभएको छैन प्लिज डु इट. We have 20 answers. Last 5 seconds. Most of you have answered option C, which is absolutely correct. Now we will see the podium. First, second, third, ko hununcha. At number 3, we have Nikshay. Number 2, we have Usika. And number 1 has been maintained by none other than Devi from question number 1 itself. So, and there are other people here as well. So, yeah. Amazing. Well done, everyone. Well done to everyone who took part in the quiz. And now we'll switch to the second part of the session. So I will take 5 minutes of your time. 5 minutes will take to switch to the other session. Till then, be ready for the next part of the session. That will be taken by Ashish, who is the Chief Technical Officer at Risley. And he will explain you all these hands-on tools using hands-on practices. So give us 5 minutes and we'll be right back. Thank you everyone. Thank you everyone for joining. If you have any doubts, any questions regarding anything, हामीलाई contact गर्नु. Mod will drop our phone numbers in the chat so that you can contact us anytime regarding anything. Thank you so much for joining. I'll see you guys in a while.
So hello students, welcome back है अलिकति टाइम लाग्यो सिन्स अलिकति टेक्निकल फ्लजले गर्दाखेरि. So hello everyone, my name is Ashish Lamichaney. I am the co-founder and CTO at Risely. And since योभन्दा अगाडिको सेसनमा दिनेश सरले एकदमै मजाले तपाईँहरूलाई भन्नुभयो कि वाट इज एआई, कसरी युज गर्न सक्छ हामी, स्टेप्सहरू के हुन्छ, एआई अहिलेको जमानामा कस्तो पाराले युज हुँदैछ, राइट. एन्ड अदर देन द्याट हामीले स्टडिजमा कस्तो पाराले युज गर्न सक्छ एआईलाई, राइट. किनभने आई फिल कि अहिले एआईको टाइममा इफ यु डोन्ट युज एआई तपाईँहरू आफै नै त्यो हुन थाल्छ है, रिडन्डेन्ट हुन्छ. सो आफू तपाईँ रेसदेखि अलिकति सेकेन्ड थर्डमा हुनुहुन्छ, वेयर एज अरूले जसले एआई युज गर्छ उनीहरू फर्स्टमा जान्छ है. सो विदाउट फर्दर अड्यु अब जे छ सेसन्समा, अब सिन्स एआईको ओभरभ्यू हामीले पाइसकेको छ है, हाउ क्यान वी युज इट. सो नाउ वी विल डु ह्यान्ड्स अन ट्रेनिङ, बट बिफोर द्याट देयर आर फ्यु थिङ्स द्याट प्रि रेक्विजिट्सहरू छ कि यु सुड नो बिफोर युजिङ एआई टु द फुलेस्ट है. सो लेट्स स्टार्ट विथ द्याट. सो फर्स्ट थिङ्स फर्स्ट, एआई जब पनि हामीले कुरा गर्छ, दिस 3 टुल्स आर द मोस्ट पपुलर राइट नाउ, द्याट इज च्याट जिपिटी, क्लड एन्ड जेमिनाई. एन्ड आई होप कि सबैजनाले यहाँ जतिजना पनि हुनुहुन्छ सेसन्समा, एभ्री वान युजेस दिस, राइट. च्याट जिपिटी या फिर क्लड या फिर एनी वान. सो तपाईँहरू आफ्नो मुनि च्याटमा लेख्न सक्नुहुन्छ कि विच टुल युआर भेरी फेमिलियर विथ, अन्त कुन चाहिँ तपाईँले आफ्नो डे टु डे लाइफमा पुरा बेसी युज गर्नुहुन्छ. एन्ड नाउ सिन्स दिस आर द मोस्ट पपुलर टुल्स अहिलेको लागि, अदर देन दिस पनि पुरा बेसी टुल्सहरू छ, राइट. तर अहिले हामीले बेसिकली यो 3 टुल्समै हामी कुरा गर्नेछौँ, किनभने दिस आर राइट नाउ भेरी पपुलर इन द मार्केट. अदर देन द्याट, सो नाउ बिफोर वी डु ह्यान्ड्स अन सेसन है, कि कस्तो पाराले के गर्नुपर्ने, एआईलाई कस्तो पाराले तपाईँले लेख्यो भने डिजायर्ड रिजल्ट कसरी आउँछ त्योमा जानुभन्दा अगाडि लेट्स डाइभ अ लिटल बिट इन्टु वाट प्रम्प्टिङ इज. सो प्रम्प्टिङ भनेको चाहिँ के हो, लेट्स लर्न द्याट एट फर्स्ट, एन्ड देन आफ्टर वी क्यान क्यारी फरवर्ड विथ अब हाम्रो ह्यान्ड्स अन ट्रेनिङ जे पनि हुन्छ, राइट. सो फर्स्ट प्रम्प्टिङ भनेको चाहिँ के हो भन्दाखेरि, प्रम्प्टिङ इज सिम्पली अ सेट अफ इन्स्ट्रक्सन्स द्याट यु गिभ टु द एआई, राइट. किनभने एआईलाई पनि त केही न केही त तपाईँले दिनु पऱ्यो नि त, केही इन्फर्मेसन दिनु पऱ्यो बिफोर एआईले तपाईँलाई केही रिजल्ट दियोस्, राइट. सो एआई, सो प्रम्प्टिङ इज नथिङ बट अ सेट अफ इन्स्ट्रक्सन्स द्याट यु गिभ टु द एआई, राइट. अब प्रम्प्टिङमा पनि देयर आर डिफ्रेन्ट टाइप्स अफ प्रम्प्ट द्याट यु क्यान गिभ. कसैले भन्नुसक्छ कि सिम्पल ल्याङ्ग्वेजमा कि गिभ मी नोट्स फर फिजिक्स, राइट. यो त आधा अधुरो भयो. या फिर कसैले भन्नुसक्छ कि गिभ मी अ भेरी कन्साइज नोट फर यो च्याप्टर, एक्ट लाइक यु आर अ भेरी प्रोफाउन्ड फिजिक्स टिचर, अन्त मलाई यो च्याप्टर बुझ्नु साह्रो पऱ्यो, या फिर एक्सप्लेन दिस टपिक टु मी लाइक यु टु 5 year old. दिज आर सिम्पल प्रम्प्ट्स द्याट यु क्यान गिभ टु गेट द डिजायर्ड रिजल्ट, राइट. अब यो कुरालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दिज आर नोन एज गुड एन्ड ब्याड प्रम्प्ट्स. अब गुड र ब्याड प्रम्प्टमा के हुँदैछ, गुड प्रम्प्टमा तपाईँले एआईलाई कन्टेक्स्ट पनि दिनुहुँदैछ कि तपाईँलाई कस्तो खालको रिजल्ट चाहियो, एआईलाई कस्तो पाराले बिहेभ गर भन्नुहुँदैछ तपाईँले. फर इक्जाम्पल एउटा गुड प्रम्प्टको इक्जाम्पल दिनु पऱ्यो भने तपाईँले भन्नु सक्नुहुन्छ कि एक्ट एज अ भेरी एक्सपिरियन्स्ड इक्जामिनर, जसले चाहिँ बोर्ड्समा पुरा बेसी पेपरहरू चेक गरेको छ, अन्त अकर्डिङ टु हिज एक्सपर्टिज गिभ मी अ सेट अफ क्वेसन्स द्याट आर लाइकली टु कम इन अब अपकमिङ बोर्ड्स. सो दिस इज अ भेरी गुड प्रम्प्ट. किनभने यहाँ तपाईँले एआईलाई के भन्नुभयो, को जस्तो एक्ट गर्नु, फर्स्ट थिङ. सेकेन्ड थिङ इज के गर्नु, अब त्यो एक्ट गरेर त्यो मान्छे जस्तो बन्नेर चाहिँ एआईले के दियोस् तपाईँलाई, सेट अफ क्वेसन्स दियोस्, राइट. सो दिस इज एन इक्जाम्पल अफ अ भेरी गुड प्रम्प्ट, किनभने यहाँ तपाईँले कन्टेक्स्ट पनि दिनुभएको छ, एआईलाई कस्तो बिहेभ गर्थ्यो पनि भन्नुभएको छ. अब सिमिलरली ब्याड प्रम्प्ट मैले तपाईँलाई भन्नु पऱ्यो नि, एउटाले लेख्न सक्छ कि गिभ मी नोट्स फर फिजिक्स, या फिर गिभ मी अ क्वेसन पेपर फर फिजिक्स. अब यसमा एआईलाई याद छैन नि त एआईले कस्तो पाराले बिहेभ गर्नु, कि एआई चाहिँ को हो एक्चुअली, राइट. एआईले सिम्पली तपाईँलाई ऱ्यान्डम क्वेसन्स दिन्छ, कि एआईले जुन चाहिँ इन्टरनेटमा पाउँछ ऱ्यान्डम क्वेसन्स त्यो दिन्छ. तर वेयर एज गुड प्रम्प्टमा के हुँदै थियो, एआईले चाहिँ अब चाहिँ एआईले एक्ट गर्छ एज अ भेरी एक्सपिरियन्स इक्जामिनर, एन्ड देन इट विल गिभ यु अ सेट अफ क्वेसन्स विच आर लाइकली टु कम, राइट. सो दिस इज अ बेसिक डिफरेन्स बिट्विन गुड एन्ड ब्याड प्रम्प्ट. अब अर्को हेरौँ नोट. अर्को कुरामा के पनि आउँछ भन्दाखेरि, जब पनि तपाईँले एआईलाई या फिर एआईमा तपाईँले जब पनि एन्सर्सहरू खोज्नुको लागि तपाईँले प्रम्प्ट गर्नुहुन्छ, त्यति बेला चाहिँ आफ्नो पर्सनल सेन्सिटिभ इन्फर्मेसन्सहरू चाहिँ नदिनुहोस् कुनै पनि एआईलाई. किन त्यो दिनुभयो भने त्यो हौडेमा तपाईँको त्यो सेन्सिटिभ इन्फर्मेसन्सहरू मिसयुज हुने पुरा बेसी
प्रोबेबिलिटी हुन्छ, किनभने अब वान्स तपाईँले दिनुभएपछि त्यो त काहीँ न काहीँ इन्टरनेटमा त्यो सेन्सिटिभ इन्फर्मेसन तपाईँको या फिर सेन्सिटिभ डकुमेन्ट तपाईँले कुनै अपलोड गर्नुहुँदैछ अरे। फर इक्जाम्पल लेट्स से कि अब तपाईँको स्कुलको एउटा भेरी क्रुसल या फिर भेरी अब एउटा ओभर इम्पोर्टेन्ट डकुमेन्ट तपाईँले अपलोड गर्नुभयो र एआईलाई कामहरू गर्नु लाउनु भयो अरे, तर त्यो डकुमेन्ट त अब काहीँ न काहीँ इन्टरनेटमा बसिरहेको छ नि त, राइट। सो द्याट क्यान बी मिसयुज बाई सम अदर पर्सन, कुनै अर्को मान्छेले तपाईँको त्यो सेन्सिटिभ इन्फर्मेसनलाई युज गर्नु सक्छ। सो जहिले पनि तपाईँले एआईलाई कुनै पनि डकुमेन्टहरू दिनुहुँदैछ या फिर कुनै पनि पर्सनल डेटाहरू दिनुहुँदैछ भने त्यति बेला चाहिँ तपाईँले डमी डेटाहरू दिनुहोस्, एक्चुअल डकुमेन्टलाई नगर्नुहोस्, तर त्यसको एउटा रेप्लिका या फिर डुप्लिकेट बनाएर एउटा ऱ्यान्डम डमी खालको डकुमेन्ट बनाएर चाहिँ त्यहाँदेखि अपलोड गरेर त्यहाँबाट चाहिँ तपाईँले आफ्नो एन्सर्सहरू रिट्रिभ गर्नुहोस्। सो दिस इज अ भेरी गुड प्र्याक्टिस वेन इट कम्स टु युजिङ एआई। देन आफ्टर अब हामी जाउँ मेन कुरा आजको जुन चाहिँ छ कि ह्यान्ड्स अन एक्सपिरियन्समा हामीले ह्यान्ड्स अन ट्रेनिङ चाहिँ कस्तो पाराले गर्नु, या फिर अब एक दुईवटा तपाईँलाई म लाइभ इक्जाम्पल्सहरू देखाउँछु कि कस्तो पाराले हामीले एआईलाई त्यो गर्न सक्छ। सो ओके, सो नाउ यहाँनिर अब तपाईँलाई एआईको भन्दाखेरि म के सजेस्ट गर्छु या फिर दिनेश सरले तपाईँलाई के सजेस्ट गर्नुभयो भन्दाखेरि कि जहिले पनि गर्दाखेरि जहिले पनि क्रस भेरिफाई गर्नुहोस् कुनै पनि इन्फर्मेसनलाई, राइट। एउटा एआईले दिँदैछ भने अर्को एआईकोबाट पनि क्रस भेरिफाई गरेर त्यहाँदेखि मात्रै आफ्नो एन्सर्सलाई के गर्नु, जज गर्नुहोस्। कुनै पनि एउटा एआईमा रिलाइ नगर्नुहोस् 100%, राइट। सो यहाँनिर अब हामी त्यही युज केस हेरौँ कि दुईवटा एआईले कस्तो पाराले चाहिँ एन्सर्सहरू डिफ्रेन्ट दिँदो रहेछ है ल। सो फर्स्टमा म तपाईँलाई दिन्छु एउटा इक्जाम्पल अफ अ ब्याड प्रम्प्ट। लेट्स सी कि दुईवटा एआईले कस्तो पाराले दिँदो रहेछ र। सो फर्स्ट आई विल गिभ मी नोट्स, गिभ मी क्वेसन्स रिलेटेड टु लाइट that can come in the boards. सो लेफ्टमा मैले जुन चाहिँ दिएको छु यहाँनिर लेफ्टमा जुन चाहिँ एआईलाई मैले दिएँ द्याट इज अ भेरी ब्याड प्रम्प्ट, राइट। मैले तपाईँलाई डिफ्रेन्स भनिहालेको थिएँ। सो लेट्स सी कि हाम्रो आउटपुट के आउँदो रहेछ फ्रम दिस वान है। अब यहाँनिर हामीलाई सोध्दैछ कि विच क्लास बोर्ड इक्जाम आर यु प्रिपेरिङ फर, लेट्स से क्लास 10 को मैले लाइट चुज गरेँ अरे। सो इट्स गिभिङ मी अब हियर्स अ वेल राउन्ड, यो दिँदैछ हामीलाई भेरी सर्ट एन्सर्स, योहरू दिँदैछ। अब सर्ट एन्सर्सहरू के हो त्योहरू हामीलाई बेसिक क्वेसन्सहरू यहाँ दिनु थाल्यो, राइट। सो अब हामी जाउँ। सो दिस इज अब यो त्यो मैले कसरी दिएँ, मतलब यो के भन्छ एन्सर्सहरू मैले कस्तो पाराले रिट्रिभ गरेँ थ्रु अ ब्याड प्रम्प्ट, राइट। अब यहाँनिर हामी जाउँ। अब यहाँनिर म दिन्छु एउटा भेरी गुड प्रम्प्ट है एआईलाई। फर्स्ट विल गिभ द कन्टेक्स्ट कि के हो, के जस्तो एक्ट गर्नु फर्स्टमा, राइट। सो लेट्स से कि एक्ट एज ए भेरी सिनियर examiner who has let's say ki 10 years of experience in question paper making for boards, right. So now I'll say ki give me a list of questions from the chapter light that is very likely to come, and the questions should follow all the checklist that it should for a valid CBSE boards paper.
So now let's see the difference in the answers that we'll get. Let's wait for a few seconds. So let's see कि अब के डिफरेन्स आउँछ है. आई क्यान सी च्याटमा यहाँ पुरा बेसी आई युज मेटा, ठिकै छ, तपाईँ मेटा चलाउनुहुन्छ, द्याट इज ग्रेट है. लेट्स सी कि अब के आउँछ यहाँनिर. सो यहाँनिर अब जुन चाहिँ हाम्रो लेफ्टमा आयो यहाँनिर के थियो कि भेरी अब एउटा जेनेरिक सेट अफ क्वेसन्स थियो राइट. यहाँनिर हेर्नुभयो भने यहाँ केही पनि छैन, सिम्पली के दिएको छ हामीलाई भेरी सर्ट एन्सर 1 मार्क्स यहाँ दिएको छ, ऱ्यान्डम क्वेसन्सहरू छ यहाँनिर, एन्ड सर्ट एन्सर 2-3 मार्क्सको छ, देन लङ एन्सर्स न्युमेरिकल्सहरू छ, एन्ड देन हर्ट्सको क्वेसन्स. दिस इज डिराइभ फ्रम लेट्स से टेक्स्ट बुकहरूबाटै डिराइभ गरेको, किनभने प्रम्प्ट के थिएन, क्लियर थिएन. अब यहाँनिर हामीले वेरेज यहाँनिर हेऱ्यो भने यहाँनिर के छ, अब यहाँनिर तपाईँलाई यो पनि दिस इज अल्सो अ क्वेसन. यहाँ फर्स्टमा हेर्नुभयो भने हेलो योहरू, त्यहाँदेखि त्यसको मुनि हेर्नुभयो भने यहाँनिर सेक्सन एमा हेर्नुभयो भने यहाँनिर एकदम कन्साइज वेमा छ. हेर्नुहोस् त, इफ यु क्यान सी द डिफरेन्स बिट्विन द टू. यो नि फर्स्टको यहाँनिर लेफ्टमा हेर्नुभयो भने देयर इज भेरी सर्ट एन्सर, तर यहाँनिर हेर्नुभयो भने त्यो सेक्सन ए अब्जेक्टिभ टाइप एकदमै स्ट्यान्डर्ड एउटा क्वेसन जस्तो बनाएर दिएको छ है. किनभने सेकेन्डको प्रम्प्टमा हामीले के गरेको थियो, हामीले त्यसलाई के जस्तो एक्ट गर्नु भनेको थियो, एउटा भेरी एक्सपिरियन्स्ड यु नो एक्जामिनर, र अर्को के पनि थियो कि बोर्ड्सको स्टाइलमा मैले क्वेसन पेपर मागेको थिएँ राइट. सो बोर्ड्सको स्टाइलमा, अन्त बोर्ड्समा जुन चाहिँ लाइकली आउनुसक्छ. अब यहाँनिर यसले के गर्यो, पहिलाको बोर्ड्सको क्वेसन्सहरूको गो थ्रु गरेर पनि यसले एउटा के बनाउँछ, अजम्सन बनाएर त्यहाँदेखि तपाईँलाई द क्वेसन्स द्याट सुड कम प्रोबेबिलिटीको हिसाबमा, जुन चाहिँको प्रोबेबिलिटी अलिक हाई छ या फिर जुन चाहिँको अलिक लो छ त्यसको हिसाबमा यसले के गरेको हुन्छ, यहाँनिर क्वेसन्सहरू जुन चाहिँ तपाईँले पाउनुहुन्छ द्याट विल बी अ भेरी कन्साइज एन्ड अ भेरी अलिक हाई लेभलको क्वेसन्सहरू तपाईँले के गर्नु सक्नुहुन्छ, डिराइभ गर्नु सक्नुहुन्छ. सो दिस वाज अ फर्स्ट इक्जाम्पल जहाँनिर हामीले के सिक्यो कि गुड प्रम्प्ट ब्याड प्रम्प्ट हामीले सिक्यो, र गुड प्रम्प्ट र ब्याड प्रम्प्टको थ्रु चाहिँ हामीले कस्तो पाराले हामीले क्वेसन पेपर या फिर बोर्ड्सको प्रिपेयर गर्दा हामीले युज गर्न सक्छौँ. अब सेकेन्ड जुन चाहिँ फर्स्टको सेसनमा पनि तपाईँहरूलाई भन्नुभएको थिएँ दिनेश सरले कि रोड म्याप्सहरू बनाउँदा अहिले निकै इजियर छ, किनभने पहिला जुन चाहिँ हामीहरू पढ्दै थियो या फिर दिनेश सरले पढ्नु हुँदाखेरि त्यति बेला एआईको त्यस्तो बेसी क्रेज थिएन या फिर एआई त थिँदै थिएन. सो रोड म्याप बनाउनुको लागि पनि के गर्नु पर्थ्यो, बुककै च्याप्टर्सहरूको एकपल्ट रिड गरेर एउटा ओभरभ्यू लिएर त्यहाँदेखि मात्रै के गर्नु सक्थ्यो हामीले कि एउटा रोड म्याप बनाउनु सक्थ्यो. तर अहिलेको टाइममा सिन्स विथ द एडभान्समेन्ट इन एआईमा हामीले के गर्नु सक्छ भन्दाखेरि हामीले एकदमै एउटा रोड म्याप, ब्युटिफुल रोड म्याप हामीले बनाएर त्यही रोड म्यापलाई फलो गरेर पनि हामीले बोर्ड्समा एकदमै राम्रो मार्क्स ल्याउने ट्राई गर्नु सक्छ. किनभने त्यसमा के पनि हुन्छ, एउटा डिफ्रेन्स के आउँछ भन्दाखेरि तपाईँ अब बुक्सलाई 100% तपाईँले के गर्नु परेन कि अलिकति 100% बुक्स पढ्नु परेन. के हुन्छ, किनभने एआईले अगाडि नै ओभरभ्यू गरेर जुन चाहिँ च्याप्टर इज लाइकली टु कम या फिर जुन चाहिँ च्याप्टर अलिकति साह्रो छ त्यो च्याप्टरलाई तपाईँको के गरिदिन्छ, अलिकति प्रायोरिटीमा माथि गरिदिन्छ रोड म्यापमा राइट. वेरएज पहिलाको केसमा के थियो कि हामीले चाहिँ एकदमै त्यो सबै बुकलाई एकपल्ट गो थ्रु गरेर त्यहाँदेखि मात्रै हामीले रोड म्याप बनाउनु सक्थ्यो. तर अब चाहिँ के गर्नु सक्छ, अब चाहिँ एआईको थ्रु हामीले हाम्रो अलिकति भए पनि हाम्रो लाइफलाई इजियर बनाएर त्यो रोड म्याप हामीले के गर्नु सक्छ, बनाउनु सक्छ. सो लेट्स सी कि अब रोड म्याप्स बनाउँदाखेरि पनि अब एज गुड एन्ड ब्याड प्रम्प्ट हामीले के दिनु सक्छ है. किनभने मैले जस्तै भने कि प्रम्प्टिङ इज भेरी इम्पोर्टेन्ट वेन इट कम्स टु युजिङ एआई इन अ भेरी फ्रुटफुल वे है. किनभने ऱ्यान्डमली अब अहिलेको टाइममा एआई सबैले चलाउँछ, तर सबैले एआईलाई टु द फुलेस्ट पोटेन्सियल चाहिँ चलाउन सक्दैन. त्यसको लागि यो कन्सेप्ट जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ प्रम्प्टिङवाला, त्यो चाहिँ अलिकति क्लियर हुनुपर्छ. सो नर्मल मान्छेले जुन चाहिँ चलाउँछ त्यो एकदमै नर्मल बेसिक कम्युनिकेसन जस्तै हुन्छ राइट एआईसँग. तर जब हामीले प्रम्प्टिङको कुरा गर्छ त्यति बेला चाहिँ के हुन्छ, अब तपाईँले जस्तो डिजायर गर्नुहुन्छ रिजल्ट्सहरू त्यस्तै वेमा तपाईँले मोल्ड गरेर एआईको थ्रु तपाईँले सल्युसन्सहरू रिट्रिभ गर्नु सक्नुहुन्छ. सो लेट्स सी कि सेकेन्डमा जुन चाहिँ रोड म्यापको हामीले कुरा गरेँ भर्खरै है. सो लेट्स सी कि अब रोड म्यापको कुरामा हामीले कस्तो पाराले प्रम्प्टिङ गर्न सक्छ है. सो लेफ्टपट्टि म दिन्छु ब्याड प्रम्प्ट, द्याट इज give me a roadmap for class let's say 12 chemistry.
सो दिस वाज अ ब्याड प्रम्प्ट राइट. यहाँनिर मैले के मात्रै भने, गिभ मी अ रोड म्याप फर क्लास 12 केमिस्ट्री. अब यहाँनिर यसले के दिन्छ, हामीलाई सिम्पली रोड म्याप दिन्छ कि क्लास 12को केमिस्ट्रीमा हामीले के गर्नु सक्छ राइट. 3टा ब्रान्च यहाँनिर तपाईँले यसको हेर्नुभयो नि, यसले सिम्पली छुट्याइदियो कि कुन चाहिँ छ फिजिकल केमिस्ट्रीहरू के छ, सेकेन्डमा इनअर्ग्यानिक केमिस्ट्रीमा के पढ्नु, अर्ग्यानिक केमिस्ट्रीमा के आउनु सक्छ, सजेस्टेड अर्डर यहाँनिर यसले दियो कि कुन चाहिँलाई गर्नु सक्छ. यहाँनिर अन्त यसले सिम्पल एउटा रोड म्याप, एउटा रफ विक प्लान दियो कि कुन चाहिँ विकमा के हामीले कम्प्लिट गर्नु सक्छ. तर वेरएज अब हामीले यहाँनिर गुड प्रम्प्टमा हामीले हेऱ्यो भने मैले के पनि भन्नु सक्छु, यसलाई एउटा मजाको कन्टेक्स्ट पनि दिनु सक्छु राइट. किनभने यहाँनिर त मैले यसलाई कन्टेक्स्ट दिएन, मैले खालि के मागेँ कि मलाई सिम्पली रोड म्याप मात्रै दिएँ राइट. तर अब के गर्नु सक्छ हामीले, एउटा प्रपर कन्टेक्स्ट दिएर हामीले कस्तो पाराले रिट्रिभ गर्नु सक्छ त्यो हेरौँ है त ल. सो लेट्स से कि गुड प्रम्प्टमा मैले लेख्छु कि आई हेभ 30 days remaining for my chemistry boards exam, right? So now what I wanted to do is create a roadmap, create a realistic roadmap है. किन रोडम्याप मात्रै भने नि यसले अलिकति बेसिकमा लिन्छ, तर रियलिस्टिक भनेपछि अब यसले जुन चाहिँ हामीले एक्चुअली कम्प्लिट गर्नु सक्छ त्योमा खेल्छ है. सो वर्ड्समा पनि जुन पाराले मैले लेख्दैछु त्यसमा पनि रियली एआईको जुन चाहिँ तपाईँको आउटपुट छ त्यो भेरी मच रिलाइ गर्छ है. सो लेट्स से क्रिएट अ भेरी रियलिस्टिक roadmap for me where focus mostly on the chapters that are very hard and also give me the topics which takes longer time to prepare, right? And also give me topics that I can at least prioritize so that I can complete the whole syllabus. So this is a good prompt. किन गुड प्रम्प्ट? जस्तै मैले तपाईँलाई भने कि हामीले यहाँनिर अब के दिएको छ, यसलाई कन्टेक्स्ट दियो. फर्स्ट कन्टेक्स्ट के थियो कि मेरोमा अब 30 days रिमेनिङ मात्रै छ के को लागि, बोर्ड इक्जामको लागि राइट. अन्त हामीले के गर्यो, एउटा रियलिस्टिक रोड म्याप हामीले के गर्नु भन्यो, रियलिस्टिक रोड म्याप बनाइदियो मेरो लागि, सो द्याट मैले के गर्नु सक्छु, च्याप्टर्सहरूलाई मैले एकदम एफिसियन्टली कम्प्लिट गर्नु सक्छु राइट. किनभने यहाँनिर लेफ्टपट्टि मैले के दिएको थिएँ यसलाई, जस्ट मैले बेसिक रोड म्याप मात्रै मागेँ, तर यहाँनिर हामीले के दिएको थिएन, अब एउटा कन्टेक्स्ट दिएन कि कस्तो पाराले या फिर मेरोमा कति टाइम रिमेनिङ छ, यु नो दिस द्याट. तर यहाँनिर हाम्रो के छ, अब इन्फर्मेसन जुन चाहिँ मैले एआईलाई दिएको छु त्यो अलिकति के छ, अलिकति ज्यादा छ. अन्त भेरी भेरी कन्साइज वेमा मैले के दिएको छु, यसलाई एउटा गुड प्रम्प्ट दिएको छु है. अब यहाँनिर तपाईँले हेर्नुभयो नि, यहाँनिर हेर्नुहोस् डिफरेन्स इन द रिजल्ट्स द्याट इट डिलिभर्स इज, यहाँनिर तपाईँले हेर्नुभयो नि क्याटेगोरी के छ, हाई एफर्ट, हाई टाइम, कुन चाहिँलाई तपाईँले ज्यादा दिनुपर्ने र किन पनि भनेर दिएको छ राइट यो कलममा. अर्कोमा के छ, प्रिरेक्विजिट्सहरू, तपाईँले कुनै पनि च्याप्टर सक्नुको लागि या फिर गर्नुको लागि के छ, प्रिरेक्विजिट्स तपाईँलाई कुन कुन च्याप्टर कम्प्लिट गर्नैपर्छ या फिर कुन चाहिँ च्याप्टर इज डिपेन्डेन्ट अन विच च्याप्टर राइट. त्यहाँदेखि अर्कोमा के छ, क्विक विन्स. क्विक विन्समा तपाईँले के देख्न सक्छ, अब क्विक विन्समा तपाईँले के देख्न सक्छ यहाँनिर, हाई अब क्विक विन्समा तपाईँले हेर्नुभयो नि बायोमोलिक्युल्स, योहरूमा यसले केमा हालेको छ, यो एकदमै इजी च्याप्टर जुन चाहिँ तपाईँले छिटो सक्नु हुन्छ. अब यहाँनिर तपाईँले मुनि हेर्नुभयो नि, यहाँनिर यसले एकदम डे टु डे वाइज छुट्याएर के गरिदिएको छ, अब तपाईँलाई एउटा कन्साइज रिजल्ट तपाईँलाई प्रोभाइड गरिदिएको छ, सो द्याट यु क्यान फलो दिस एन्ड यु क्यान प्रिपेयर यर सेल्फ अकर्डिङली, सो द्याट तपाईँलाई ज्यादा टाइम पनि नलागोस् र ज्यादा तपाईँलाई तपाईँको हेडेक पनि नहोस्. किनभने अभियसली सिलेबस ज्यादा छ भने इट इज अ भेरी ओभरवेल्मिङ
task to finish that task, right? So यहाँनिर हामीले बेसिक डिफरेन्स हामीले हेरिहाल्यो कि के गर्नु सक्छ र कस्तो पाराले हामीले एआईलाई युज गरेर कस्तो प्रम्प्ट दिँदाखेरि हाम्रोमा के आउँछ एआईको डिफ्रेन्ट सल्युसन्सहरू आउँछ, राइट? सो अब हामीले पढ्यो, सो लेट्स डु अ क्विक रिक्याप है कि यो सेसनमा हामीले के हेऱ्यो. सो फर्स्ट थिङ वाज कि प्रम्प्टिङ भनेको के हो, प्रम्प्टिङ भनेको के हो हामीले त्यो हेऱ्यो. सेकेन्ड इज गुड प्रम्प्ट र ब्याड प्रम्प्ट के हो त्यो भनेको, र गुड प्रम्प्टको क्वालिटिजहरू के हुन्छ, ब्याड प्रम्प्टको क्वालिटिजहरू के हुन्छ. र थर्डमा हामीले हेऱ्यो कि एआईलाई युज गर्दाखेरि एउटा मोडलमा 100% रिलाइ नगर्नु, राइट? किनभने 100% रिलाइ गऱ्यो भने अब त्यो मोडलकै मात्रै हामीले के गर्नु थाल्छ, त्यो मोडलको पर्सपेक्टिभ या फिर त्यो मोडलको रिजल्ट्समा मात्रै हामीले गर्नु थाल्छ. लाइक दिनेश सर सेड कि एआई क्यान बी रङ समटाइम्स, राइट? एन्ड ब्लाइन्डली एआईलाई फलो गऱ्यो भने द्याट इज नट अ गुड प्र्याक्टिस. किनभने जब पनि तपाईँले कुनै पनि तपाईँलाई लाग्छ कि सल्युसन राम्रो आएको छैन या फिर अलिकति त्यस्तो राम्रो सल्युसन दिएको छैन भने नि तपाईँले टेक्स्ट बुकसँग पनि कम्पेयर गर्नुहोस् र अर्को मोडल अरू मोडल छ जस्तै च्याट जिपिटी, जेमिनाई, क्लड, देयर आर मल्टिपल मोडल्स एज अफ नाउ है. सो कुनै पनि 2-3टा मोडल तपाईँले छानेर त्यो सेम प्रम्प्ट चाहिँ तपाईँले त्यो 3टा मोडलमा हालेर तपाईँले चेक गर्नुहोस् कि क्रस भेरिफाई गर्नुहोस् कि यदि त्यो एन्सर या फिर त्यो जुन चाहिँ फर्स्टको मोडलले दिएको सल्युसन थियो त्यो राइट हो कि होइन. सो these are the things that you should keep an eye for whenever you're using an AI. So yes, that was it from my side guys. So अब I think हाम्रो सेसनको टाइमिङ पनि हामीले निकै ज्यादा लिइसक्यो होला है, तपाईँहरूलाई यादै छ. सो यो टाइममा ओके, सो नाउ इट्स टाइम टु ऱ्याप अप द सेसन गाइज है. तपाईँहरूको केही क्वेसन्सहरू छ भने तपाईँले च्याटमा सोध्न सक्नुहुन्छ, किनभने यो सेसनमा हामीले के कम्प्लिट गर्यो. अब तपाईँहरूलाई भने कि एआई कस्तो पाराले युज गर्नु, एआईको स्ट्रेङ्थ्सहरू के छ, विकनेसेस के छ, एआई क्यान मेक मिस्टेक समटाइम्स, त्यो एउटा विकनेस भयो. सो यो सबै कुरा तपाईँले दिमागमा राखेर जब पनि अबदेखि उता प्रम्प्टिङ गर्नुहुन्छ त्यति बेला तपाईँले के को ध्यान राख्नुपर्ने, कन्टेक्स्ट भनेको के हो, गुड प्रम्प्ट ब्याड प्रम्प्टमा डिफ्रेन्स के छ, र यही प्रम्प्टिङकै हिसाबमा तपाईँले डिजायर्ड रिजल्टहरू कसरी निकाल्नु सक्नुहुन्छ. र कुनै पनि एउटा मोडलमा तपाईँ रिलाइ नगर्नुहोस्, देयर आर मल्टिपल मोडल्स, सबै मोडल्समा एकपल्ट गएर चेक गर्नुहोस् कि कुन चाहिँले एकदमै प्रपर एन्सर दिँदैछ, एन्ड देन आफ्टर तपाईँले आफ्नो प्रिपेरेसन्सहरू गर्नु सक्नुहुन्छ. सो दिस वाज इट गाइज फ्रम दिस सेसन. तपाईँको के क्वेसन्सहरू छ भने हामीलाई तल पिन डाउन गरेर च्याटमा गर्नुहोस्. एन्ड यो टाइम म फेरि पनि हाम्रो दिनेश सरलाई दिन्छु. हिल ऱ्याप अप द सेसन. So guys, thank you for staying for so long. यहाँ इन्ट्रेस्टिङ, म बसेर च्याट पढ्दै थिएँ कि मजा आयो मलाई यहाँ च्याट पढ्न. वान अफ द स्टुडेन्ट्स सेड कि सेसनको बिचमै सर हाम्रो त मेरो त नेटै सक्यो भने होइन, सो बुस्टर हालिदिनु नि. म भरे त्यहाँदेखि माई टिम जस्ट फाउन्ड यर नेम अन द लिस्ट एन्ड पुट अ बुस्टर रहेछ. सो 33 रुपिसको बुस्टर प्याक इज सेन्ड टु यर नम्बर. सो एन्जोय द बुस्टर. म चाहिँ यहाँ अब छक्कै परेर च्याट हेरेर पढिरहेको थिएँ म आशिषले यहाँ प्रेजेन्ट गर्दा. बट या अमेजिङ, या थ्याङ्क यू सो मच फर जोइनिङ. हाम्रो टाइम, वी आर एक्सिडिङ द टाइम, सो वी हेभ टु टेक केयर अफ द्याट. तर वी आर रेडी टु एन्सर अल यर क्वेसन्स. मर्ड्सहरूले हाम्रो फोन नम्बर्स दे विल पुट इट अन द च्याट. त्यो नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग if you have any questions you can ask us. If you are a student from class 7 to 12 and you need guidance, you need tuitions with your regular subjects and यस्तो एआईहरूको टेकको बारेमा नयाँ कुरा सिक्नु छ भने you can always join us in our offline centers. हाम्रो अफलाइन सेन्टर गान्तोकमा छ, डेभलपमेन्ट एरियामा, राइजली सेन्टर, राइट नेक्स्ट टु लिटल पिग सी स्कुल, अनि एउटा छ पाक्योङमा. अल्सो यो सेसनबाट जोइन गर्ने स्टुडेन्ट्सहरूलाई अटोमेटिकली 20% डिस्काउन्ट छ टु अल आवर कोर्स. हामी त्यसै पनि वी आर भेरी अफोर्डेबल. ओभर द्याट तपाईँहरू यो सेसनबाट आउनुभयो भने वी विल गिभ अ 20% अफ अन अल द कोर्सेस द्याट यु टेक विथ अस. ट्युसन्समा पनि विल गिभ यु अफ, राइट? सो थ्याङ्क यू सो मच फर जोइनिङ गाइज एन्ड एन्जोय द 33 रुपिस बुस्टर. क्वेसन एन्ड आन्सर गर्ने थियो हाम्रो प्लानमा, बट इट इज एक्सिडिङ द टाइम लिमिट. सो तपाईँहरू हाम्रो वाट्सएपमा, बट या आई थिङ्क वान अफ आवर मोडरेटर इज सेइङ अस टु एन्सर समथिङ. लेट मी सी. Okay, so I'll answer a few questions and then we can leave.
In maths, which question and which formula should we put on? It depends, I think, actually on what you're studying right now. म्याथ्स पढ्दाखेरि चाहिँ अब सिन्स म म्याथ्स र फिजिक्स नै पढाउँछु आफै पनि, सो म्याथ्स पढ्दाखेरि म्याथ्स प्र्याक्टिस गर्दाखेरि चाहिँ आई प्रिफर टु क्लिक द फोटो अफ द क्वेसन एन्ड देन अपलोड इट अन एआई एन्ड देन ट्राई टु फलो इट स्टेप बाई स्टेप. अनि एआईलाई भन्यो कि मलाई यसको स्टेप बाई स्टेप ब्रेकग्राउन्ड दिनु, देन आल बी एबल टु एन्सर द क्वेसन भन्यो, देन द एआई विल गिभ यु स्टेप बाई स्टेप एन्सर्स एन्ड देन यु क्यान सल्भ दोज क्वेसन. यहाँ हामीले मेन्सन पनि गरेको छौँ यहाँ step by step numerical solution कसरी गर्नु. So that was a question from Sukuna. I think I was able to answer. Anushka Tamang, I am a singer songwriter from Gangtok, East Sikkim, and also a student of class 12. Definitely, I'm amazing to hear that you are a singer songwriter as well. मेरो पनि एक टाइममा लाइफमा सिङ्गिङ सङ राइटिङको स्टेन्ट थियो, तर त्यति बेला अनफर्चुनेटली एआई युज गर्न पाइनँ मैले. बट या डेफिनेटली एआई क्यान हेल्प यु अ लट इन सङ राइटिङ एज वेल. अब इन्सपिरेसन त आफ्नै हुन्छ, बट सो मेनी थिङ्स हियर एन्ड देयर क्यान बी हेल्प युजिङ एआई. अब त्यो कुन लेभलको हेल्प हो यु क्यान डिसाइड बाई यर सेल्फ तपाईँलाई कुन लेभलको चाहिएको छ. बट आई वुड डेफिनेटली रेकमेन्ड यु टु फोकस अन क्लास 12 राइट नाउ एन्ड यु नो अल्सो फोकस अन सिङ्गिङ सङ राइटिङ करियर. AI hallucination is what is AI hallucination, Ashish? What is AI hallucination? AI hallucination. Yeah. So I think AI hallucination is basically AI giving different and varied answers. So एउटै कुराको different answers दिनुलाई AI hallucination भन्छ. So this is a little bit advanced जुन हामी next sessionमा हामी cover गर्छौँ. So that we can keep it for next session. What does this tag mean? Number one. So Anushka Tamang, this number one means you are the one who is interacting the most with us in our chats. So त्यसको लागि you are the number one fan of this live session भनेको. So yeah. Anyway, do you have any more questions? Advantages and disadvantages of AI. I would say it depends on how we perceive and look at things. I would say AI has made life so much easier. मेरै लाइफमा हेरौँ, आई हेभ टु राइट लेटर्स एभ्री डे टु पिपल हियर एन्ड देयर. अब एआई नहुँदाखेरि आई वुड हेभ टु राइट एभ्री वर्ड एन्ड करेक्ट चेक एभ्री वर्ड बाई वर्ड सबै स्पेलिङहरू हेर्नु पर्थ्यो. अहिले एआईलाई जस्ट भनिदियो कि आइएम राइटिङ अ लेटर टु डिरेक्टर एनएचआइडिसिएल, यस्तो यस्तो गर्ने, उसले लेखेर दिन्छ, हामी कपी पेस्ट मात्रै गर्नु पऱ्यो. जस्ट वी निड टु भेरिफाई एक दुईवटा डिटेल्सहरू करेक्ट गरेको छ कि छैन. डिसएडभान्टेज आई थिङ्क वी आर बिकमिङ लेजियर. डेफिनेटली वी वर लेजी, अलरेडी हामी अल्छी नै थियो, तर नाउ विथ द एडभेन्ट अफ एआई बिकमिङ सो मच एक्सेसिबल दिज डेज, वी आर बिकमिङ मोर एन्ड मोर लेजियर. सो द्याट इज समथिङ द्याट इज ह्यापनिङ, राइट? एन्ड वाट इज देयर, वाट आर, या, amazing. So I think we have covered all the questions. Kehi doubtsहरू छ still, if you have doubts, mods please drop our numbers on the chat so that the students can get the number. And AI को related मात्रै होइन, science, mathematics, every other subject that you are facing difficulty you can ask us. किनभने हामी फर्स्टमा त एजुकेसनिस्ट, वी प्रोभाइड अ लट अफ एजुकेसन सर्भिसेस. एज आई सेड हाम्रो सेन्टर्स डेभलपमेन्ट एरियामा पनि छ, पाक्योङमा पनि छ. सो वी आर टिचर्स फर्स्ट. सो तपाईँहरूलाई केही डाउट छ कुनै सब्जेक्टमा, कुनै स्ट्यान्डर्डको पनि, यु क्यान जस्ट मेसेज अस, यु नो, सेन्ड अस वाट्सएप मेसेज एन्ड वी विल बी देयर टु हेल्प यु एन्ड गिभ एन्सर्स टु यर क्वेसन्स, राइट? थ्याङ्क यू सो मच एभ्री वान. अमेजिङ अमेजिङ. मलाई पुरै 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 मजा आयो यो सेसन दिन, एन्ड आई थिङ्क आशिष विल अग्री विथ द्याट एज वेल. विल सी यु गाइज इन द नेक्स्ट सेसन. एन्ड नेक्स्ट सेसन अलिकति ल्याग फ्री हुन्छ. आज चाहिँ हामीले अचानक यो इन्टरनेटको मेन लाइन बिग्रेकोले गर्दाखेरि वी ह्याड टु युज अ ब्याकअप लाइन, त्यसले गर्दाखेरि अलिकति इस्यु भयो. सो आइल सी यु गाइज इन द नेक्स्ट सेसन. टिल देन थ्याङ्क यू सो मच फर जोइनिङ. अनि हामीलाई डेफिनेटली वाट्सएप मेसेज गरेर हामीलाई डाउट्स चाहिँ सोध्नुहोस् है. एन्ड वी विल गिभ यु द फर्स्ट सेकेन्ड थर्डको प्राइज अघिको अकर्डिङ टु द क्विज, एन्ड विल टेल यु वेयर एन्ड हाउ टु कलेक्ट द प्राइजेस. थ्याङ्क यू सो मच एभ्री वान. We will contact you with regard